हेलो एन्ड हाई स्मि सुरज गुरुङ। अब हामी चाहिँ यो ट्रेकिङ गर्न गइरहेका छौँ र विशेष गरी आज चाहिँ हामीले समथिङ वान आवरको यो ट्रेकिङ हामी प्लानिङ गरेको छौँ र हाम्रो ट्रेकिङ अब हामी सुरु गर्न गइरहेका छौँ र हाम्रो टिम मेम्बरहरू तपाईँ देख्न सक्नुहुन्छ। र आज विशेष गरी मेरो साथमा मेरो भान्जा अङ्कित घले र त्यस्तै गरी विवेक रिमाल र सुजित गुरुङ र त्यस्तै गरी किरण गुरुङ को हाम्रो यो टिम रहेको छ। र अब हामी चाहिँ लाग्दैछौँ के भयो चाहिँ अब भने हामी हिँड्ने तरकार छौँ हामी गाइस सबै रेडी हो नि। र अब चाहिँ हामी ट्रेकिङ हाम्रो चाहिँ सुरु हुन गएको छ। लेट्स गो। र हाम्रो मेम्बरमा हाम्रो सर गुरुङ कस्तो लागिरहेको छ सर गुरुङ राम्रो हेर्छ नि। र हाम्रो अर्को मेम्बर अनि तपाईँ तयार हुनुहुन्छ नि साथीहरू। हामी हिँड्ने बेलामा चाहिँ अलिकति घाम लागेको छ यहाँ। अहिलेसम्म पानी पर्ला जस्तो थियो तर चाहिँ मौसमले अलिकति साथ नदिएला जस्तो छ। मौसम चाहिँ एकदम घाम लागेको छ है गाइस। अब मास्टर तपाईँ देख्न सक्नुहुन्छ एकदम ब्युटिफुल यहाँ चाहिँ सिन आकाश एकदम सफा छ आज र तपाईँ देख्न सक्नुहुन्छ है घाम चरक्क लागेको छ। हिँडेको 10 मिनट भइसक्यो होला पसिनाले पुरै म भिजेको अवस्था छु। पसिना हेर्नुहोस् कपडा पुरै भिजेको छ। हाम्रो टिम पछि आइराख्नु भएको छ भने एकदम म गर्मीले चाहिँ भिजेको छु है। अहिले हामी यहाँ अमृतदेव किचनमा छौँ के अरे किचन अमृतदेवको यहाँ किनार पसलमा छ है। यहाँ चाहिँ केही सामानहरू किन्दैछ हामी यसपछि हामी लाग्छ अनि भन्दा कति थाक्यो छ ठिकै छ पसिन कति गएको छ भन्छ आछ नि ल केही छैन यसपछि हामी तार छिरेर हामी यो सिपिला शान्ति वन अन्तर्गत हामी यो जङ्गल प्रवेश गरेको छौँ। मेरो पछि अङ्कित घले होइन मेरो भान्जा अङ्कित घले तपाईँ देख्न सक्नुहुन्छ। अहिले भने अलिकति मौसमले साथ दिएर कस्तो छ शीतला भएको छ। कस्तो लागिरहेको छ अहिले अनि ठाउँलाई थाहा छ नि भन्छ कि ठाउँलाई के भन्छ थाहा भएन है। बरिङ भएको छ हेर्नुहोस् एकदम घाम चर्किएको छ है पसिना पसिना भएको छ। अब चाहिँ माथि गएर रेस्ट गर्ने हो एकदम पनि हजुर शरीर चाहिँ मेरो पनि शरीरबाट भएको चाहिँ पसिना त्यति पछि बस्छ नि सब मस्तो लाग्छ पानी थाकेर
बसेको छ त हो बाटो बिर्सेर फेरि हामी रिटर्न ब्याक भएको छौँ. हामीले सोचेको भन्दा पनि लामो लामो यहाँ खर्च एकदम अहिले चाहिँ लामो भयो रहेछ. खुट्टा पनि काटेर यहाँ तपाईँको घट र हामी अहिले फेरि यो एकदम यो खा यो तपाईँको चाहिँ जङ्गलमा हामी पुगेको छौँ. खुट्टा एकदम यहाँ टट्टाएको अवस्था छ. अहिले हामी यो लगभग लगभग हामी यो चिसो पानीतिर आइपुगेका छौँ र अलिकति यो बाटो लामो समय पिसाएको भएको हुनाले होला सायद अलिकति मलाई गाह्रो भयो. सधैँ पहिला पहिला हिँडेको बाटो हो यो, तर यो बिचमा लगभग लगभग 8-10 वर्षै ग्याप भयो. त्यसले गर्दाखेरि मलाई अलिकति बाटो पहिला पनि गाह्रो भयो. त्यसले गर्दा चाहिँ हामी बिचमा अलिकति केही समय हाम्रो चाहिँ ग्रुप छुट्टा पुग्यो. साथ हामी चाहिँ अहिले भेट भएको छौँ र गर्मीले गर्दाखेरि अलिकति थकान महसुस भइरहेको छ, पसिना पुरा बगिरहेको छ. हाम्रा मेम्बर होइन होइन हामी यहाँ रेस्ट गरिरहेको छौँ. अब चाहिँ हामी यो बाटो हुँदै अहिले हामी बाटो बिर्सेर बाटो खोज्दैछौँ. हाम्रो टिमहरू A few moments later. र साथीहरू फाइनल अहिले हामी चिसो पानी आइपुगेका छौँ र माई वाइफ होइन ठिक छ नि. अनि यो चिसो पानी भन्ने ठाउँ यही नै हो है. तपाईँ देख्न सक्नुहुन्छ माथि अहिले एकदमै मौसम सफा खुलेको छ. त्यो डाँडा चाहिँ हाम्रो माथा भन्ने ठाउँ त्यही नै हो र यता चाहिँ हाम्रो भान्जा अङ्कित त्यस्तै गरी सुजित गुरुङ है. A few moments later. Finally, हामी अहिले लामो यात्रा पश्चात अहिले हामी लगभग लगभग आइपुगेका छौँ. शिवालय हामी शिवालयसम्म
ओ अफिस देखि लगभग लगभग हामी ओरै आइपुगे छौ अब हाम्रो चाहिँ यात्रा लगभग लगभग सुरु भयो हामी जान्छौ थैंक यू कति वर्ष किलो कति भन्छ नि यस गुम्बा